हामीले एउटा ग्राफ चाहिँ युलर ग्राफ अथवा सेमी युलर ग्राफ हो कि हैन भन्ने कुरा डिटरमाइन गर्छौं बाइ युजिङ फ्लोरिज अल्गोरिदम है FLEURY है। सो त्यो कुरा गर्छौं हामीले आज क्लासमा। अनि सर सुन्नु न, हजुर त्यो हिजो गरेको मिल्यो कि बिग्रियो एकचोटि भनिदिनु एसाइनमेन्टको। ठिक छ, मेरो एसाइनमेन्ट नै खुल्न सकिएन, तै पनि ठिक छ, म एकचोटि हेरिहाल्छु ल। आज हामीले पढ्ने फ्लोरिज अल्गोरिदम है। सो त्योभन्दा अगाडि चाहिँ तिमीले असाइनमेन्ट कुरा गरिहाल, असाइनमेन्ट पनि डिस्कस गरौँ फेरि। म सोलुसन भनिदिन्छु, तिमीले ठ्याक्कै आफ्नो चेक गर है त। ओके है। चलो यही क्वेसन हो नि है। So we'll solve this question. Okay. So सबैले गरे होला नि, यो सबै हेर त। shortest path from A to all vertex भनेको छ, corresponding path taken भनेको छ। सो यो कुरा तिमीले गरे हुन पर्छ जस्तो लाग्छ मलाई, मिलेकै होला। तै पनि ठिक छ, एकचोटि फेरि गर्दिउँ। सोधिहाल्यो। I will describe it in very brief है, एकदम छिटो म डिस्क्राइब गर्छु। एल्गोरिदम छ, अब त्यही गरौँ। मलाई अर्को क्वेसन दिने भनेको okay, so we have this question. ल नेक्स्ट क्वेसन हेर त। सो के छ, स्टेप थ्रू डिक्स्ट्रा एल्गोरिदम टु क्याल्कुलेट द अर्डर इन विच द भर्टिसेस आर भिजिटेड फ्रम भर्टेक्स ए टु अल अदर भर्टिसेस इन अनडाइरेक्टेड ग्राफ गिवन बिलो। देन क्याल्कुलेट द सर्टेस्ट पार्ट डिस्टेन्स फ्रम ए बाट क्याल्कुलेट गर्न पर्यो। सो योर सोर्स इज ए एन्ड यु आर गोइङ टु फाइन्ड द सर्टेस्ट पाथ फ्रम ए टु अल अदर भर्टेक्स भनेको सिंगल सोर्स सर्टेस्ट पाथ प्रब्लम। सो डिक्स्ट्रा एल्गोरिदम द करस्पोन्डिङ पाथ टेकन भनेपछि कुन कुन बाटो भएर हिँड्यो यिनीहरूले। सो हामीले हिजो क्लासमा डिस्कस गरेको कुरा सम्पूर्ण कुराहरू गर्नु पर्यो भने कुरा गरेको छैन। सो विल डु दिस ल। सो एक कुरा हेरौँ है त। सो मैले सो पहिला लेट अफ फर्स्ट वी आर गोइङ टु फाइन्ड द टेक द सर्टेस्ट पाथ। अब पहिला हामीले चाहिँ कुन नोडलाई पर्मानेन्ट गर्छौँ। सो विल मेक नोड ए एज पर्मानेन्ट। सो ए को डिस्टेन्स भनेको ए छ। ओके, सो विल मेक दिस एज पर्मानेन्ट बनाउँछौँ र यसको डिस्टेन्स क्याल्कुलेट गर्छौँ है। ओके ओके, सो ए इज देयर। सो ए को डिस्टेन्स कति छ, इनिशियल डिस्टेन्स भनेको 0। आई होप इट इज क्लियर है, किनभने दिस इज द सोर्स नोड। सो सोर्स नोडको डिस्टेन्स 0 हुन्छ है। सो एबाट मैले पाथ खोलेँ। सो ए इज कनेक्टेड टु हुम, ए इज कनेक्टेड टु बी, बीसँग कनेक्टेड छ। सो बी को कस्ट भनेको कति छ, एबाट बी पुग्दा कति लाग्छ। सो त्यहाँ 1 0 थियो नि, यहाँ 1 लाग्यो। अनि ए इज कनेक्टेड टु हुम, सी, सीसँग कनेक्टेड छ। सी पुग्न कति लाग्छ कस्टहरू त, हाम्रो चाहिँ कस्ट फर सी पुग्न 3। अलरेडी पहिला चाहिँ के थियो, सबै इन्फिनिटी थियो। सो दिज अल आर इन्फिनिटी, दिज अल भर्टेक्स आर इन्फिनिटी। सबै भर्टेक्स भनेको इन्फिनिटी छ। सो दिज अल आर इन्फिनिटी है, एभ्रिथिङ इज इन्फिनिटी। अनि ए को भर्टेक्स 0 थियो। सो 0 बाट अपडेट गर्दाखेरि सबै के आयो, बी र सी आयो। अर्को ए इज कनेक्टेड टु एफ एज वेल, ए भनेको एफसँग पनि कनेक्टेड छ है। सो मैले के गरेँ भने आई विल स्टार्ट विथ एबाट चाहिँ मैले लगेर यहाँ एफमा जोडेँ। सो ए इज कनेक्टेड टु एफ एज वेल, ए भनेको एफमा नै कनेक्टेड छ। सो हेर त, एबाट एफ पुग्न कति डिस्टेन्स लाग्दो रहेछ। सो वी हेभ डिस्टेन्स एज 10 छ है। पहिला इन्फिनिटी थियो, अहिले 10 भयो। सो आई विल अपडेट इट एज 10, मैले यसलाई 10 भनेर अपडेट गरेँ। सो इज इट क्लियर, यति कुरा बुझिन्छ नि है सबैले। सो डु हेभ एनी प्रब्लम इन दिस, कसैले बुझेन नि सोध है। सो वी हेभ मेड दिस एज पर्मानेन्ट, एलाई पर्मानेन्ट बनायो। सरी अर्को कलर युज गरौँ। सो विल मेक द्याट एज पर्मानेन्ट। यसो मलाई पर्मानेन्ट बनाउँछु है। सो विल मेक दिस नोड ए एज पर्मानेन्ट। नोड ए मेरो पर्मानेन्ट भयो। अब यो पर्मानेन्ट भएपछि मैले यो कुरा युज गरेर मैले अरू नोडहरूलाई पर्मानेन्ट बनाउँछु। नाउ एबाट चाहिँ अपडेट गरेँ बी एन्ड सी एन्ड एफ है। सो नाउ जस्ट टेल मी वाट इज द डिस्टेन्स। एबाट बी 1 छ, एबाट सी 3 छ, एबाट एफ 10 छ। विच इज द सर्टेस्ट डिस्टेन्स, कुन चाहिँ सर्टेस्ट छ ल भन त। बी सर्टेस्ट छ भने
we are going to make B as permanent node है B लाई म permanent node बनाउँछु so I will make B as permanent so मैले यसलाई कपी गरिदिन्छु so I will make this node as permanent node मैले यहाँ लेखेँ so मैले यसलाई I will make B as permanent so B लाई मैले permanent बनाएँ so my B is my permanent node now using B you are going to update the path so जुन nodes connected छ त्यो adjacent nodeहरुको path update गर so B is connected to G B is connected to G so G को कति cost होला त अघि इन्फिनिटी थियो अहिले कति भयो 1 + 2 गर्दा 3 भयो so G को cost 3 भयो B is connected to whom B is connected to D as well D सँग पनि कनेक्सन छ so D को पाथ पनि अपडेट गर so D को पाथ पनि अपडेट गरे मैले so D को पाथ कति हुन्छ हेर त यहाँ B पुग्न 1 लाग्थ्यो थियो 1 + 7 हुँदा हुँदै 8 आयो so यसको कस्ट भनेको 8 आयो है now B is also connected to C B भनेको C पनि कनेक्टेड छ हेर त कतिमा कति कनेक्टेड छ B बाट C पुग्नलाई 1 लाग्दो रहेछ so 1 + 1 गर्दा 2 लाग्दो रहेछ so we are going to update this path यताबाट कनेक्ट गर्ने कतिले कनेक्ट गर्यो पहिला 3 थियो भने अब कति बनायो लाई 2 बनायो so पहिलाको डिस्टेन्सलाई मैले के गरे पहिलाको जुन मेरो पाथ थियो पहिलाको जुन मेरो एज थियो त्यसलाई मैले डिस्कनेक्ट गरिदिए यो पाथ ए बाट हटाइदिए किन पहिलाको भन्दा थोरै कस्ट लाग्यो के यसमा I hope you are getting this now B is also connected to whom B is also connected to E E पनि कनेक्टेड छ so B बाट E पनि लेख E पनि अघि इन्फिनिटी थियो भने अब इन्फिनिटी भन्दा थोरै हुन्छ कि भने E पनि लेख so B बाट E पुग्न कति रहेछ हेर त B बाट E पुग्न 5 रहेछ 5 + 1 6 so यसको कस्ट भनेको 6 आउँदै रहेछ is there any other vertex that are connected to B and which are not permanent छ कुनै अरु vertex B कनेक्ट गरेको G सँग भइसक्यो D सँग भइसक्यो E सँग भइसक्यो C सँग भइसक्यो so यति नै होला okay so यति भयो now from this कसैलाई के क्वेशन छ र now from this graph which is to be made permanent यो ग्राफबाट चाहिँ कसलाई पर्मानेन्ट बनाउने ल भन त which one is to be made permanent using this graph यो ग्राफबाट ल भन त कसलाई पर्मानेन्ट बनाउने होला समान ल भन त सर हजुर यो B बाट E मा कनेक्ट गर्नु छैन कसलाई B बाट E मा कनेक्ट गर्नु हुँदैन के D बाट E मा कनेक्ट गर्ने B बाट E के अघि छ फिगर सरी कनेक्ट गर्ने भनेको सरी आइ मिसिङ भएछ सो ल B बाट E मा कनेक्ट गरेको छैन मैले लेख्न लेखिदिए कनेक्ट ओके सो यति भएपछि वी हैव गट दिस ग्राफ यो ग्राफ भयो अब मैले यसमा पर्मानेन्ट बनाउँछु कि यसलाई कुनलाई पर्मानेन्ट बनाउने यहाँ हेर त okay now using this graph just tell me which one is to be made permanent now अब यसपछि कुनलाई पर्मानेन्ट बनाउने ल भन so G को 3 छ C को 2 छ 2 3 सबैलाई छोडेर 2 नै होला नि है so C लाई मैले पर्मानेन्ट बनाए is it clear C is now my permanent node C permanent node भयो so C permanent भएपछि अब C बाट पाथहरु अपडेट गर so C is connected to D and C is connected to E C is connected to B B सँग अलरेडी भइसक्यो so D र E हेर त C बाट D पुग्दा कति लाग्छ so already यहाँ 9 लाग्छ रे 9 + 2 गर्दा 11 भन्छ पहिलाको थोरै छ नगर्नी we are not going to update this C बाट to from C if you want to reach to E you are going to take how much C बाट E पुग्दाखेरि डिस्टेन्स टोटल लाग्ने भनेको 3 plus this distance is 2 3 + 2 5 अलरेडी कति छ 6 भन्दा यो थोरै भयो सो म यसलाई के गर्छु I will connect this to E मैले यसलाई E बाट कनेक्ट गरे अनि यहाँ 6 ठाउँमा मैले कति लेखे 5 लेखे र पहिलाको जुन एज छ त्यो एज हटाइदिन्छु is it clear अरु हेर is there any other connection from C are there any other nodes which are adjacent to C छैन है C सँग कुनै पनि एडजेसेन्ट छैन भने अब के गर्ने अब यसपछि फेरि मैले पर्मानेन्ट हेर्नु पर्यो अब कुन चाहिँलाई मैले पर्मानेन्ट बनाउने which node is to be made as permanent node now अब कुन नोडलाई पर्मानेन्ट बनाउनु ल भन त तिमीहरुले भन त कसलाई बनाउने होला पर्मानेन्ट G लाई G लाई ओके ओके G is to be made permanent किन त्यसको डिस्टेन्स सँग थोरै छ त्यसलाई पर्मानेन्ट बनाउनु पर्यो त्यसले कपी गर्नु होला
sorry. के भइरहेछ एकछिन म ए फिगर गरिदिन्छु है मिस्टेक भएछ भइरहेछ सो आई विल जस्ट डु दिस इन सेम फिगर है म ए फिगरमा गरिदिन्छु अब सबै कुरा सो मैले यसलाई अपडेट गरेँ सो दिस इज 5 मैले अपडेट गरिदिएपछि अब हेर सो आई विल मेक दिस जीआर पर्मानेन्ट मैले जीलाई पर्मानेन्ट बनाएँ ए फिगर गर्छु तिमीहरूले मल्टिपल फिगर बनाउने है सो यसलाई पर्मानेन्ट बनाएपछि नाउ यु आर गोइङ टु अपडेट द पास अब हेर त जीबाट कोलाई टच गरेछ सो जी इज टचिङ टु डी बाई 12 + 3 गर्दा 15 नगर्ने अरू कुनै छ छैन सो जी मात्रै पर्मानेन्ट भयो यसले केही पनि चेन्ज गरेन है इट हेज मेड नो चेन्जेस आई होप इट इज क्लियर नाउ फ्रम डी ई एन्ड एफ विच इज टु बी मेड पर्मानेन्ट डिई एफबाट कसलाई पर्मानेन्ट बनाउने डिई एफबाट पर्मानेन्ट बनाउने कसलाई इलाई ओके सो विल मेक ई एज पर्मानेन्ट मैले ईलाई पर्मानेन्ट बनाएँ नाउ युजिङ ई विच नोड क्यान बी अपडेटेड विच नोड भ्यालु क्यान बी अपडेटेड ल ईबाट हेर ईले टच गरेको डीलाई कतिले छ 2 ले छ सो 5 यहाँ ई छ 5 छ 5 + 2 गर्दा कति आउँछ 7 अलरेडी कति छ हेर त यहाँ 8 छ भन्छ अलिक कम भएको पनि कस्ट कम भयो नि त है सो 8 भन्दा यो के भयो 7 आयो कताबाट यताबाट आयो भने यसरी बाटो हिँड्यो भनेपछि पुरानो बाटो हटाइदिनु पऱ्यो नि त सो आई विल रिमुभ दिस एज मैले यो एज हटाइदिन्छु किन यताबाट पुग्दा थोरै लाग्यो अब हेर नाउ युजिङ ई एफ पुग्दा कति लाग्दो ईबाट एफ पुग्दा कति लाग्दो रहेछ हेर त ईबाट एफ पुग्न यहाँ 2 लाग्दो रहेछ सो 5 + 2 गर्दा 7 हुँदो रहेछ भनेपछि मैले के गर्छु आई विल कनेक्ट दिस ई एन्ड एफ एज वेल ई पनि र एफ पनि कनेक्ट गर्छु पहिला 10 थियो भने कति बनाएँ अब 7 बनाएँ र पहिला यिनीहरू चाहिँ कहाँबाट आएको थियो पहिला यो डिस्टेन्स यताबाट आएको थियो भने अब यो डिस्टेन्स पनि चेन्ज गरिदिन्छु यहाँबाट हुँदैन इज इट क्लियर आर यु गेटिङ दिस ल सो यस्तो भन्छ है सो यु विल गेट अ फिगर लाइक दिस अब हेर अब विच इज टु बी मेड पर्मानेन्ट ई र डी र ईमा कसलाई पर्मानेन्ट बनाउने दुईटै एउटै छ ल जुनलाई बनाएँ बनाऊ ल यसलाई पर्मानेन्ट बनाएँ यसले गर्दा ई चेन्ज हुन्छ र भ्यालु सेम छ सो यो पनि एउटै हुन्छ ल सो दिस इज द ग्राफ फाइनल यु विल बी अब्टेनिङ यो चाहिँ फाइनल ग्राफ तिमीहरूले पाउँछौ अब हेर बेस्ड अन दिस ग्राफ ल भन यसले क्वेसन भनेको भन सो सबभन्दा मिनिमम कस्ट कति लाग्छ एबाट भनेको छ सो एबाट बी पुग्न कति लाग्छ र भन त एबाट बी पुग्न सी पुग्न डी पुग्न ई पुग्न एफ पुग्न र जी पुग्न सो कस्ट कति लाग्छ ल भन त फ्रम ए स्टार्टिङ फ्रम ए बी पुग्न कति लाग्दो रहेछ फ्रम ए टु बी हाउ मच 1 ए टु सी कति लाग्छ हेर त एबाट सी पुग्न 2 एबाट डी पुग्न 7 एबाट ई पुग्न 5 एबाट पुग्न 7 एबाट जी पुग्न 3 अब कुन चाहिँ बाटो पाथ भनेको छ पाथ पनि लेखेर यहाँ सो क्वेसनले पाथ पनि भनेको छ सो हाउ डु यु रिच एबाट बी कसरी पुग्छ डाइरेक्ट ए छ सो एबाट हामी बी डाइरेक्टली पुग्छौँ यु क्यान डाइरेक्टली मुभ हाउ क्यान यु रिच टु सी एबाट सी कसरी पुगिन्छ सो यु क्यान मुभ फ्रम ए देन टु बी देन टु सी यो पाथ हो एबाट डी कसरी पुगिन्छ हेर त एबाट डी ए बी सी ई डी हुन्छ है सो एबाट बीमा पुग्यो देन सीमा देन डीमा देन ईमा आर यु गेटिङ दिस बुझेछ नि तिमीले कसरी हिँडेछ अन्त सो लास्टमा गएर हामीले के पुग्यो एबिसिडी सरी एबिसी अनि ई र डी है सरी यो मिस्टेक भयो सो विल मुभ टु ई एन्ड देन डी सो आई विल मुभ टु ई देन आई विल मुभ टु डी ओके ई कसरी पुगिन्छ हेर त ई पुग्न के बाटो छ एबाट बीमा देन सीमा देन ईमा एफ कसरी पुगिन्छ सो ए देन बी देन सी देन ई and finally F. How can you reach G? So you can move from A to B and to G. I hope it is clear. So this is the final answer. बुझिन्छ नि सकिन्छ गर्न is clear क्वेशन मा बी नम्बर गयो एउटै है एउटै क्वेशन है बी नम्बर भने के नछ सर्टेस्ट पाथ भने चाहिँ सर्टेस्ट पाथ मैले यो कुरा गर्दै ठीक छ ए हैन सर्टेस्ट पाथ यो कुरा निकाल्दै अनि क्वेशनले भनेको छ करस्पोन्डिङ पाथ चेक गर्न करस्पोन्डिङ भने कुन बाटो भएर गयो रे ए हैन पाथ एबाट बी कसरी पुग्यो बी कसरी पुग्यो एबाट बी डाइरेक्टली गयो रे सी कसरी पुग्यो एबाट बी बीबाट सी पुग्यो रे डी कसरी पुग्यो एबाट बी सी ई अनि डी पुग्यो बुझ्यो सो डु यु हेभ एनी प्रब्लम इन दिस क्वेशन छैन नि है ओके सो दिस इज अबाउट यो चाहिँ तिम्रो के हो
This is Dijkstra algorithm. Okay, so अर्को छ Fleury's algorithm. So what is Fleury's algorithm? So it is Fleury's algorithm. It is used for finding Euler path or circuit भनेको छु. So एउटा चाहिँ given path चाहिँ Euler path हो कि circuit हो त्यो पत्ता लगाउनको लागि we are using Fleury's algorithm use गर्छौं. Fleury's algorithm ले के भन्छ भने so you look at this steps algorithm भने so make sure the graph has either 0 or 2 vertices भनेको छ. So यसले के भन्छ भने यदि Fleury algorithm use गर्नु छ भने पहिला कुरो तिमीले के हेर्न पर्यो भने त्यो ग्राफमा कि दुईटा अड भर्टेक्स कि 0 अड भर्टेक्स हुनु पर्यो रे यही हैन युलर पाथ अफ द सर्किट हुनको लागि त्यही हैन कन्डिसन सो इफ फर अ ग्राफ टु बी युलर ग्राफ और यु सेमी युलर ग्राफ द कंडीशन इज दैट द ग्राफ मस्ट हैव इवन नंबर अफ भर्टिसेस और एट मोस्ट 2 अड भर्टिसेस यी सबै इवन हुनु पर्यो हैन भने धेरैमा दुईटा भर्टिसेस चाहिँ अड हुन पाउँछ सो पहिलो कन्डिसन त्यो चेक गर भनेको छ अनि इफ देयर आर 0 अड भर्टिसेस स्टार्ट एनीवेयर है तिमीहरुसँग 0 अड भर्टिसेस छैन भने जहाँबाट स्टार्ट गर्न नि पाइयो अड भर्टिसेस छ भने अड भर्टेक्सबाट स्टार्ट गर र अर्को कुरा के भनेको छ भने हरेक चोटीमा एउटा एज मुभ गर है अनि इफ यु हैव अ चोइस बिट्विन अ ब्रिज एन्ड अ नन ब्रिज अलवेज चुज द नन ब्रिज भनेको छ सो स्टप व्हेन यु रन आउट अफ एजेस भनेको छ सो दिस इज द अल्गोरिथम अब यो अल्गोरिथम भनेको छ अब यो क्वेशनलाई सल्भ गरौँ है बाइ युजिङ दिस अल्गोरिथम सो वी आर सल्भिङ दिस क्वेशन मेरेलाई कपी गरे so we'll solve this algorithm यही algorithm solve गरे त okay so we have a Fleury's algorithm right so हाम्रो टपिक छ आजको okay Fleury's algorithm so here is Fury for Euler today we'll be discussing about this topic okay? So Fleury's algorithm for Euler circuit or path so how can you use Fleury's algorithm so Fleury's algorithm use garnu paryo so I will paste the figure so let us suppose this figure is here यो फिगरलाई सल्भ गर्छौं by using Fleury's algorithm अब यो फिगरमा तिमीहरुको चाहिँ युलर पाथ अफ द सर्किट छ कि छैन पत्ता लगाउनु पर्यो है सो हाउ डु यु डु इट ल पहिलो कुरा के गर्छ भने बिफोर वी स्टार्ट सो पहिलो पोइन्टले के भन्छ भने सो लुक एट द नम्बर अफ सो पहिलो भनेको डिग्री अफ भर्टेक्स हेर सो डिग्री अफ भर्टेक्स हाउ मच इज डिग्री सबैको डिग्री के छ सो देयर आर 2 भर्टेक्स विथ ओन्ली विथ अड डिग्री सो यसको डिग्री कति छ हेर यसको डिग्री 2 भनेको इवन डिग्री हो यसको इवन डिग्री यसको डिग्री कति छ यसको पनि इवन यसको के छ अड यसको पनि के छ अड सो वी हैव ओन्ली 2 भर्टेक्स विथ अड डिग्री दैट मीन्स दैट्स फाइन यदि यो हुन्छ दुईटा भर्टेक्स अड डिग्री छ भने त्यो कुरा पाइयो पहिलो कुरा भन्छ युलर सर्किट अथवा अल्गोरिथम हुनला फ्ल्यूरीले के भन्छ भने एट फर्स्ट लुक एट वेदर द ग्राफ हैज ओन्ली all even vertices or 2 at most 2 vertices with odd degree so दुईटा छ odd degree ठीक छ फाइन सेकेन्ड स्टेपले के भन्छ भने इफ इट हैज all even degree सबैको डिग्री इवन छ भने है यु क्यान स्टार्ट एनीवेयर जहाँबाट स्टार्ट गर्न पाइयो अर्को अल्गोरिथमले के भन्छ भने अर्को स्टेपमा के भन्छ भने यदि यहाँ यी सबैको इवन डिग्री छैन दुईटाको odd डिग्री छ भने यु आर गोइङ टु स्टार्ट फ्रम odd डिग्रीबाट स्टार्ट गर सो लेट अस सपोज आई एम स्टार्टिङ फ्रम नोड 2 मैले नोड 2 बाट स्टार्ट गरे न so this is my node 2 this is my node 0 so I will start with node 2 node 1 and node 3 so make sure that you do not and this was node 2 बाट स्टार्ट गरे अनि स्टार्ट गरेपछि you are starting the traverse गर्छौ है so make sure you do not remove the bridge लाई हटाउँदैन यसमा ब्रिज कुन हो हेर त is this a bridge or not 2 र 3 लाई कनेक्ट गर्ने जुन एज छ त्यो एज भनेको ब्रिज हो किन You have studied the concept of bridge. Cottage भने पढाएको छ नि है 2 र 3 को बीचमा जुन एज छ is that a bridge or not? ल भन हो Can you just remove this bridge? Can you move through the bridge directly? Algorithm ले के भन्छ भने if you are starting make sure that you do not run on the bridge है यदि हामीसँग अर्को अप्सन छ भने पहिला नन ब्रिज हेर्छौं बल्ल लास्टमा ब्रिज हेर्छौं
Right? If you have some any other option or non-bridge is available, you are not going to take the bridge. Do not run the bridge भन्छ के अथवा do not run on the bridge भने bridge पहिले चाहिँ मुभ नगर्ने पहिला अरू मुभ गर सो 2 ले कनेक्ट गरेको 0 लाग्यो सो मैले 2 र 0 को एज हटाइदिए बाकी एज एज इट इज आई विल राइट डाउन द ऑल एजेस तो यसरी एज लेखे सो यस्तो ग्राफ बन्यो अब नाउ फ्रम दिस वी आर एट पोइन्ट 0 0 भन्ने पोइन्टमा छ अब मैले कुन एजलाई रिमुभ गर्न सक्छु आई क्यान सिम्पली रिमुभ दिस एज यो एजलाई रिमुभ गर्छु त मैले के गरेँ भने आई हेभ 0 आई हेभ 2 हरेक चोटीमा एउटा एज रिमुभ गर्ने हो कि तर कसरी रिमुभ गर्ने मेक स्योर दैट यू डू नट रन द ब्रिज और डू नट रिमुभ द ब्रिज ब्रिजलाई रिमुभ गर्ने अब हेर त यो अब यो ग्राफमा यो त एउटा ब्रिज हो अब यहाँ भन्दा अरू अप्सन छ डु यू हेभ एनी अदर अप्सन्स 0 मा कुनै अप्सन छ छैन सो यू आर गोइङ टु रिमुभ दिस ब्रिज यो ब्रिज हटाइदिने अनि कसरी भयो यस्तो ग्राफ भन्यो अब यु हेभ अ ग्राफ लाइक दिस ठीक छ सो यु ट्राभर्स फ्रम कहाँबाट ट्राभर्स गरेर त यहाँबाट 2 मा 2 बाट कहाँ पुग्यो 2 बाट 0 पुग्यो यहाँ कहाँ पुग्यो 2 बाट 0 0 बाट कहाँ पुग्यो 1 पुग्यो यो बाटो हिँड्यो तिमीहरू अब यहाँ कहाँ पुग्छ अरे त सो 0 छ यो 2 छ देन वी हेभ हियर 1 यसैमा यो 1 छ देन वी हेभ हियर 3 नाउ लुक हियर अब हेर 1 बाट 3 1 बाट 1 वी आर एट 1 है सो हेर इज देयर एनी ब्रिज अर नन ब्रिज अन दिस सबै एउटा ब्रिज मात्रै छ यो हटाउने ब्रिज हो सो अरू अप्सन छैन ब्रिजलाई हटाइदिने सो हटाइदिए मैले हटाएँ भने कहाँ पुग्छु म आई विल हेभ दिस सो के हुन्छ आई हेभ 2 देन 0 देन 1 फेरि कहाँ पुग्यो 2 मा पुग्दो रहेछु सो दिस इज माई युलर पाथ अहिलेसम्म पाथ यही भइरहेको छ है यो मेरो कुन करस्पोन्डिङ पाथ हेरिरहेको छु मैले नाउ देन वाट आई विल डु इज राइट नाउ अब के गर्छु भने अब फेरि 0 छ यो पहिलेसम्म रिमुभ गर्ने अन्टिल एन्ड अनलेस यु हेभ अ ग्राफ है अर यु हेभ अ नल ग्राफै भन्छ जसमा चाहिँ भर्टेक्स हुन्छ तर एज हुँदैन सो यहाँ एज छ है स्टिल वी आर गोइङ टु रिमुभ द्याट एज एज वेल सो म के भयो मेरो पाथ के भयो 2 देखि 0 0 देखि 1 1 देखि 2 एन्ड ब्याक टु हाउ मच 3 ल सबै रिमुभ भयो नाउ हेर you have visited now here your starting and ending is not same so this is what this is a Euler path यो Euler path हो are you getting this so this is Fleury's algorithm भनेको यही हो यति कुरा बुझ्यो तिमीहरूले बुझ्यो ओके सो एक्चुअली यसलाई हेर अलि बुझ्छ तिमीहरूले अलिकति के लेख्ने सो द आइडिया इज डोन्ट बर्न ब्रिजेस भनेको सो ब्रिजमा आगो नलाउने अरे पहिला चाहिँ ब्रिज र नन ब्रिज छ भने नन ब्रिज जाऊ अनि पछि बल्ल ब्रिज आऊ भनेको छ कि सो जस्ट लेट अस सपोज देयर आर 2 भर्टिसेस विथ डिग्री और डिग्री 2 and 3 सो वी क्यान स्टार्ट फ्रम एनी पोइन्ट जुनसुकै पोइन्टबाट स्टार्ट गर्न मिल्छ मैले केबाट स्टार्ट गरेँ आई स्टार्टेड फ्रम 2 वी क्यान स्टार्ट फ्रम एनी अफ देम लेट अस स्टार्ट टुर फ्रम भर्टेक्स 2 बाट स्टार्ट गरेँ सो 2 लाई मैले मार्क गरेँ ठीक छ अब 2 बाट कहाँ मुभ गर्न सकिन्छ हेर आई क्यान मुभ टु 1 अल्सो आई क्यान मुभ टु 0 अल्सो जुनलाई मुभ गरिन्छ आर दिस ब्रिज हेर त 2 बाट 0 ब्रिज हो हैन 2 बाट 1 ब्रिज हो हैन आई क्यान मुभ एनी वान सो मैले 0 मा मुभ गरेँ सो उसले के गरेँ 2 बाट 0 को हटाइदियो 0 मा पुग्यो अब 0 बाट मुभ गर्न सक्ने ठाउँ कहाँ छ 1 इज इट अ ब्रिज ब्रिज हो नन ब्रिज छ छैन सो वी आर गोइङ टु रिमुभ दिस सो हेर उसले त्यही गर्यो देयर इज ओन्ली वान एज फ्रम 1 बाट एउटा मात्रै एज छ भर्टेक्स ओन्ली वान एज फ्रम भर्टेक्स 0 0 बाट ओन्ली वान एज छ सो वी पिक इट सो यसलाई पिक गर्यो रिमुभ गर्यो एन्ड युलर टुर बिकम्स के आयो हेर त 2 बाट 0 0 बाट के आयो 1 सो यो भयो सो हामी यो पुग्यो अल्टिमेटली फाइनली यु विल हेभ अ ग्राफ लाइक दिस सो यो टुर कस्तो भयो हेर त टुर भनेको कसरी भयो सो युलर टुर अथवा युलर पाथ भनेको 2 बाट 0 गयो रे 2 बाट 0 अथवा एज लेखेको 2 0 0 1 1 2 2 3 यो एज भयो अनि फाइनली फिनिस्ड आई होप इट इज क्लियर बुझ्छ आइडियो ल यही कन्सेप्ट युज गरेर तिमीले यो ग्राफ चाहिँ युलर सर्किट अथवा युलर पाथ हो कि हैन पत्ता लगाउ है त अरु क्वेशन दिएको होला ल यो क्वेशन भन्दा नि म यही पॉइन्ट दिएको छु okay using the same concept identify whether this graph is a Euler graph or not अथवा यही ल यो चाहिँ युलर पाथ हो यो लास्ट ल ग्राफ 3 यो थर्ड ग्राफ चाहिँ युलर सर्किट हो कि हैन आइडेन्टिफाई दिस युजिङ फ्लोरीज एल्गोरिथम बराबर बुझ्यो नि है
So using Curie's algorithm, identify this graph as Euler circuit or path. एक कुरा गर होइन होला हैन होला भन्ने भन्दा नि तिमीले गरेर देखाऊ ठीक छ डु इट इन योर कपी एन्ड अपलोड योर सोल्युसन्स ल गर 3टा डिग्री छ त्यसको 3टाको हो ए डाइरेक्ट हैन नि है so this graph has no Euler circuit or path किन Curie's algorithm के भन्छ दुईटा अड भर्टेक्स को चाहिँ के हुनु पर्छ दुईटा अड भर्टेक्स को एक्ज्याक्टली डिग्री अड हुनु पाउँछ हैन सबैको डिग्री इक्वल हुनु पर्छ हेर त अड डिग्री कस्तो छ हेर त ए को अड डिग्री छ बी को पनि के छ बी को पनि अड डिग्री छ है अनि डी को हेर त 1 2 3 4 ए केटा कहाँ छ हेर त अड डिग्री कुन झुकेको मतलब डी मा झुकेको के 4वटा रहेछ नि त कुन झुकिन्छ मलाई पनि झुकाउँछ ल गर अब सकिन्छ नि गर्न ल गर त So do you have any problem in Curie's algorithm? कसैलाई के प्रब्लम छ किन क्वेशन गर्ने
हेलो भ्याइयो त्यो गरेर आगे फिनी खोइ त कसैको पनि आन्सर आएको छैन है ल गर त छिटो गर्न त गरे सर आन्सर अपलोड गर अपलोड कि भन्न हुँदैन हुँदैन आन्सर अपलोड गर न थाहा हुनु पनि सक्दैन उसको काफी बेसिक डिस्कशन करने के बाद चलिए एक नया टॉपिक स्टार्ट करेंगे जो है ट्रैवर्सिंग का। और ट्रैवर्सिंग में दो इम्पोर्टेंट टर्म्स हम डिस्कस करेंगे, यूलर ग्राफ और हैमिल्टोनियन ग्राफ। तो क्या डेफिनेशन है, क्या प्रॉपर्टी और कैसे आइडेंटिफाई करते हैं कि ग्राफ की अपलोड गर है तिमीले एकछिन के कसैले सल्युसन पठाउँछ र कहाँ अपलोड गरे त कबुल पठाएको एन्सर कबुल एन्सर पठाएको हो तिमीले धेरै समय लाग्छ मलाई जानेन र यो गर्न सजिलो छ नि के गाह्रो छ र पहिला कुरा हेर सो इज देयर एनी अल अर इभन भर्टेक्स सबै इभन भर्टेक्स भयो के समस्या भएन हामीले युलर सर्किट अथवा युलर पाथ कस्तो हुन्छ त्यो कुरा पत्ता लगाउने हो कि यसमा है सो द्याट इज वाट वी आर गोइङ टु आइडेन्टिफाई युजिङ फ्लोरिज अल्गोरिदम है अब पहिला कुरा हेर अल अफ भर्टेक्स आर इभन नो सो एटलिस्ट एट मोस्ट देयर आर टू भर्टेक्स विथ अड डिग्री दुईटा भर्टेक्स अगर अड डिग्री छ यस द्याट्स फाइन द्याट मिन्स दिस सर्किट हैज अ युलर पाथ अर युलर sorry this graph has a Euler path or Euler circuit यो ग्राफसँग कि युलर पाथ कि युलर सर्किट छ अब त्यो कुरा पत्ता लगाउनु पर्यो कि हामीले सो एट फर्स्ट के गर्ने which has odd vertex you are going to start with the odd vertex जुनको भर्टेक्स अड छ त्यसलाई स्टार्ट गर है सो यु आर गोइङ टु स्टार्ट विथ अ भर्टेक्स विथ अड डिग्री सो हियर ABCDE मा कुन चाहिँ भर्टेक्सको अड डिग्री छ ल भन त कुन चाहिँको अड डिग्री छ अड डिग्री भर्टेक्स भएको भनेको एउटा ए छ one we have A and the next one is what एउटा ए छ अरु कुन छ B is it अरु कुनै अड डिग्री छ यो इभन डिग्री यो पनि इभन सो यु आर गोइङ टु स्टार्ट विथ अड डिग्री ल अडबाट म स्टार्ट गरे सो मैले पहिला एज इट इज ग्राफ बनाए लेट अस मैले स्टार्ट गरे आई विल स्टार्ट फ्रम ए बाट स्टार्ट गरे सो ए बाट स्टार्ट गरे भने आई कान्ट रिमुभ द ब्रिज राइट नाउ मैले ब्रिज एकैचोटी हटाइदिने हैन ब्रिज भने थाहा छ नि जसले चाहिँ तिम्रो ग्राफै डिस्कनेक्ट गराइन्छ त्यसलाई हटाउने हैन डु नट रिमुभ दैट सो इज इट अ ब्रिज यो ब्रिज हो हैन सो इट्स नट अ ब्रिज सो आई क्यान इजिली रिमुभ मैले यसलाई रिमुभ गरे लेट अस सपोज ए बी यसरी छ वी हैव हियर सी एन्ड वी हैव हियर डी एन्ड ई सो लेट अस सपोज यस्तो भयो सो लेट अस सपोज दिस इज नट अ ब्रिज कुनै पनि हैन सो आई क्यान रिमुभ एनीवन कताबाट स्टार्ट गरेर पाइयो ल सो मैले कताबाट स्टार्ट गरे यसलाई एज इट इज राखे यो एज इट इज छ सबै एजहरु एज इट इज इन्ट्याक्ट छ सो दिस इज इन्ट्याक्ट
this one is the same, this is same. I will remove this edge. So again म यो point बाट start गरे, I am at this point now. अब यो point आछु. So मेरो vertex मैले मेरो tour कसरी भयो? My path is A to B. A बाट B मा move गरे म. Now A बाट B मा move गरेपछि अब हेर त B बाट remove गर, edge लाई remove गर. कसरी remove गर्ने? You are not going to remove the bridge. So is it a bridge? यसलाई हटायो भने bridge हो, यो bridge हो र. B बाट B is connected to B and E. So is there any bridge from B? B मा कुनै bridge छ? ल हेर त. छैन. छैन. So you can remove anyone. जुनसुकैलाई remove गर्न पाइयो. यदि bridge हो भने त्यो कुरा हेर्न पर्यो है. So you can remove anyone. कसलाई remove गर्न भन? है. If I remove this, यदि यसलाई मैले यसलाई remove गरे भने के हुन्छ? अथवा यसलाई remove गरे के हुन्छ? So जुनसुकै remove गर्न पाइयो. So you can simply write A बाट गरे अनि I have from B, then I have to C, D and E. So which one is to be removed? कुन चाहिँलाई remove गरिन भन त. So let us suppose I removed this edge. ल मैले यसलाई remove गरे है. So मैले बाकीलाई as it is लेखे. So यो as it is there. Okay, this is E. So कुनलाई remove गर्ने? Let us suppose मैले यसलाई as it is छ. मैले यसलाई remove गर्ने. यसलाई remove गर्दै. So यो as it is है. So if I remove this, I am at point this. मैले यो point मा छु. Let us suppose I am at this point. So my path is A, B to D. A बाट B, B बाट D मा पुगे है. Now अब हेर. Now अब के गर्न सकिन्छ? अब के गर्ने ल भन. यो path मा छु भने अब कसलाई remove गर्ने? From D, which is your bridge. यो हेर त, is it a bridge? Bridge हो के न? हो. So can you remove this? No. This is a bridge. Bridge ला हटाउने. Don't burn bridges भनेको. Bridges ला हटाउने. So do not remove this. झुकेर न हटाउने न. So तिमीहरुले कसलाई हटाउनु पर्यो? So you cannot remove. को. यतापट्टि जाऊ. यतापट्टि bridge आइन भयो नि है. किन यतापट्टि bridge यसलाई छैन? ए मा चाहिँ जलन छ शिला हुन्छ ल ए. So ल ए मै जाऊ है. C, D and E. So this is the figure. So you cannot move from this. यतापट्टि जान पाएन किन bridge हरु move गर्न पाइन्न अहिले है. So हेर, you can move to A. A मा पुग्दा bridge हट्छ र यो bridge हो र यो bridge हो र दुईटै हैन. So जुन जुन जता गयो नि भयो. ल म A मा फर्के त. यस्तो भयो. So के भयो भने A बाट B गयो, B बाट D गयो, D बाट फेरि A मा आयो. Is it clear? A B D A. ठीक छ? You are at this point. अब बल्ल हामी यहाँ छौं. अब यो ग्राफमा हेर अब के हुन्छ ल. Is there any bridge? अब हेर त, is there any bridge? अब यो ग्राफमा ब्रिज छ, त्यो A बाट कुनै ब्रिज छ? छ भने ब्रिजलाई हटाउन पाइयो नि. Is there? पाइन्छ. छैन है. नभएपछि मैले A बाट आएपछि A बाट यो हटाइदिए, सिधै हटाइदिए. अरु बाटै छैन मसँग. So यो बाटो चाहिँ as it is, यो बाटो छ as it is. Now I am at point C. म C भन्ने पोइन्टमा पुगे. So मेरो टुर के भयो? A B D A अनि के मा आए? C मा आए. Now अब हेर C बाट अर्को कुनै दिस इज नो अप्सन, अरु कुनै अप्सनै छैन. अप्सन छैन भने ब्रिज हटाउने हो कि. यदि अप्सन छ भने ब्रिज नहटाऊ. So we have A, we have B, then we have C, then we have D, and then we have E. So हेर त अब यसलाई हटाउने हो. यसलाई हटाएपछि म कहाँ पुग्छु? यहाँ पुग्छु अनि यसलाई यस्तो भयो. So यो एज कस्तो भयो? हाम्रो टुर भने पाथ भनेको A B D A C अनि फेरि केमा आयो? D मा आइपुग्यो. So I hope you are getting this है. यति बुझायो होला. So here now I am at point D. D भन्ने पोइन्टमा छु. अब के गर्न सकिन्छ? At D point, so what can I do? D भन्ने पोइन्टमा छु भने म के गर्छु? फेरि रिमुभ गर्ने होला. So D बाट E. ब्रिज र नन ब्रिज भए मात्रै नन ब्रिज जाने है. So ब्रिज मात्रै भए त ब्रिजै जानु पर्यो. So A, then we have B, then we have E, C, D. So मैले यसलाई पनि रिमुभ गरे. यसलाई रिमुभ गरेर कहाँ पुगे म? E मा पुग्छु. यस्तो बाटो भयो. So मेरो आन्सर के भयो? अहिलेसम्मको आन्सर के भयो? So मेरो अहिलेसम्म मेरो आन्सर यही भयो. अनि यहाँ के पनि थपियो? अब यहाँ E पनि थप्यो है. Now we have got this. Now again you are going to do the same. यही कुरा फेरि गर. अब अरु बाटो छैन के गर्ने? A गर्यो, B, then we have E, here we have C and here we have D. So यसलाई पनि रिमुभ गरे ब्याक टु B. अब B मा ब्याक आयो. So मेरो आन्सर के आयो हेर त? My path is what? मेरो पाथ के भयो? पाथ भनेको A B D A C D
E अनि B. Now look here. Is your starting and ending path same? Starting and ending vertex same छ. A बाट स्टार्ट गरेको थियो कहाँबाट एन्ड भयो? B मा. So you have a Euler's path. Euler path छ सर्किट भएन. I hope it is clear. बुझ्यो यो कुरा? यो बी बाट गरे आन्सर भिन्दै आउँथ्यो होला नि हजुर के आउँथ्यो? बी बाट गर्न पाइँदैन यो पाइन्छ बी बाट गर्न पाइयो मैले केबाट गरे ए बाट गरेको थिएँ बी बाट गर्छु भने पाइयो बी को भिन्दै आउँछ हैन आन्सर फेरि भनेपछि यसमा युलर पाथ एउटा मात्रै हुन्छ त अरु पनि पाथ हुन्छ नि त केटा बुझिन मैले एबाटबाट युलर पाथ निकाले तिमीले अर्कोबाट बी बाट गर्छौ नि बी बाट निकाले युलर पाथ तर फेरि तिमीले सी डी ई बाट गर्छौ भने पाउँदैन पाथ यु ट्राई इट ठीक छ आर यु गेटिङ मी यो मैले के गरेको अघि अनि बी बाट ए गर्थेँ म अनि के गयो अनि ए बाट सी जान्दा ए बाट सी जान पाइयो अनि सी बाट चाहिँ ब्रिज बन्यो के अनि बिग्रे जस्तो लाग्यो बी बाट ए गयो ए बाट सी गयो सी बाट यो त्यहाँ छुट्टिहाल्यो नि त हैन you do not have any other options do you have any other options ल भन त हामीसँग एउटा मात्रै ब्रिज भयो अनि ब्रिज र नन ब्रिज भए तिमीले नन ब्रिजमा जानी हो ब्रिज मात्रै भए ब्रिजै जानी हो एटा बुझ्यौ नि ए ल हेर त यहाँ आएर डी मा आयो डी मा डी बाट ई मा पुग्दा के छ इज इट अ बट यो ब्रिज हो कि हैन हो जानी त जानी जहाँ चाहिँ ब्रिज र नन ब्रिज हुन्छ त्यहाँ चाहिँ हामी ब्रिजमा जाँदैनौ नन ब्रिजमा जान्छौँ जहाँ चाहिँ ब्रिज मात्रै छ भने त ब्रिजमै जान्छौँ आर यु गेटिङ मी ए बुझ्यो ओके तर के गर्नु पर्यो स्टार्टिङ गर्दा अड भर्टेक्सबाट स्टार्ट गर्नु पर्यो भन्ने कुरा गर्छ कि यसले आई होप इट इज क्लियर है सो वी हेभ डन फर टुडे आजलाई यति नै गरौँ है तिमीहरूले फ्लुरिज अल्गोरिदम